र यो आयोजक जनमैत्री अभियानका सबै साथीहरूलाई धन्यवाद। यो एकदमै महत्त्वपूर्ण विषयमा अहिले यो तपाईँहरूले छलफल सुरुवात गर्नुभएको छ। यो तपाईँले अहिले भनेको कुरा भने आज हामीले तपाईँले जुन प्रश्नहरू अथवा सन्दर्भ उठाएर मलाई बोल्नका लागि आग्रह गर्नुभयो, अहिले हामीले चेको बारेमा छलफल गर्नुको सान्दर्भिकता नै त्यही हो भन्ने लाग्छ। त्यो ठिक छ, चेको बारेमा जति चाहिँ जानकारी छ त्यो जानकारीहरू त हामीले उनको बारेमा किताब पढेका छौँ। सम्भवतः अहिले प्रशस्तै युवाहरूले चासो राखेर पढ्ने, बुझ्ने, हेर्ने एउटा आइकनको रूपमा जे हुन्, उनको बारेमा बुझ्न बाँकी धेरै कुराहरू पक्कै हाम्रो बिचमा छैन। तर मुख्य कुरा उनलाई हामीसँग कसरी रिलेट गर्ने र हाम्रो सन्दर्भमा चेलाई अहिलेको सन्दर्भमा कसरी बुझ्ने भन्ने प्रश्न महत्त्वपूर्ण छ र त्यो भनेको हामीले अब के गर्ने भन्ने प्रश्नसँग नै जोडिन्छ। चाहिँ एउटा सपनाको रूपमा हामीले बुझ्न सक्छौँ। एउटा अर्जेन्टिनामा जन्मिएको व्यक्ति आफ्नो युवा उमेरमा आफ्नो मुलुक छोडेर अर्को मुलुकमा क्रान्तिको लागि जान्छ। एउटा र त्यो मुलुकमा क्रान्ति सम्पन्न भइसकेपछि फेरि अर्को मुलुकमा क्रान्तिको लागि जान्छ भनेपछि त्यो एउटा सपना हो र त्यो सपना भनेको एउटा भविष्यको परिकल्पना पनि हो। त्यो ल्याटिन अमेरिकाको यस्तो भविष्यको परिकल्पना हो जो चाहिँ अमेरिकी साम्राज्यवादको पन्जाबाट मुक्त छ र त्यहाँका किसानहरू र त्यहाँका निम्नवर्गीय मानिसहरू आफ्नो भविष्य कस्तो बनाउने भन्ने कुरा निर्णय गर्नका लागि स्वाधीन छन् र आफ्नो भविष्यबारे उनीहरू निर्णय गर्न सक्छन्। त्यो एउटा स्वाधीन ल्याटिन अमेरिकाको परिकल्पना उनको दिमागमा थियो। त्यो परिकल्पना नै उनले परिकल्पना गरेको न्युम्यानको परिकल्पना थियो। त्यो परिकल्पना नै उनले परिकल्पना गरेको क्रान्तिपछिको समाजको परिकल्पना थियो। अहिले हामीले छलफल गरेका भूमि सुधारदेखि बाँकी कुराहरू त्यो परिकल्पनाका अवयवहरू। आज त्यही प्रश्न हामीले आफूलाई सोध्ने कि नसोध्ने? हामीले परिकल्पना गरेको हाम्रो समाज कस्तो हो? आजको 10 वर्ष पछाडि अथवा आजको 50 वर्ष पछाडि हामी कस्तो समाजमा बाँचिरहेका हुन्छौँ? आजको 30 वर्ष पछाडि हामी कस्तो समाजमा बाँचिरहेका हुन्छौँ? र हामीले आउने पुस्तालाई कस्तो समाज हस्तान्तरण गर्छौँ? त्यो विषय, त्यो परिकल्पना हाम्रो दिमागमा छ कि छैन? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो र यी प्रश्नहरूका जटिलताहरू छन्। हाम्रो अहिलेको सन्दर्भमा थुप्रै जटिलताहरू छन्। जस्तो अहिले एउटा विषय म तपाईँहरूमा राखौँ। हिजो अस्ति लगायत केही दिन, सम्भवतः हिजो र अस्ति चाहिँ धेरै मात्रामा सडकमा हामीले एउटा आक्रोश सडकमा उत्रिएको देख्यौँ। तर दुःखका साथ भन्नुपर्छ, त्यो सडकमा उत्रिएको आक्रोशले रुकुम हत्याकाण्डलाई देखिरहेको थिएन। धेरै साथीहरूको म गुनासो देखिरहेको छु जहाँ 6 जना युवालाई प्रेम गरेका कारण, चे त एक प्रेमी पनि हुन् नि, एक आदर्श प्रेमी हुन्। 6 जना युवाहरूलाई चाहिँ अन्तर्जातीय प्रेमको कारण चाहिँ हत्या गरियो। यो विषयमा त्यो युवा जमात सचेत छैन र यो विषयमा सरकारप्रति औँला ठड्याइरहेको छैन कि तिमीले त्यो विषयमा कारबाही गर्दैछौ कि छैनौ। तपाईँ अहिले 21औं शताब्दीको यो समयमा बाँचिरहनु भएको छ जहाँ चाहिँ एउटा कार निर्माता कम्पनीको मालिकले अन्तरिक्षमा गएर रेस्टुरेन्ट खोल्ने सपना देख्छ र त्यहाँ पर्यटक लैजाने सपना देख्छ। तर त्यो समाजमा आज पनि लाखौं मानिसहरू 17औं 18औं शताब्दीको अमानवीय जीवन बाँच्न बाध्य छन्। उनीहरू प्रहरी हिरासतमा ज्यान गुमाउँछन्। चोरीको सामान्य अभियोगमा उनीहरूलाई पक्राउ गरिन्छ र हिरासतमा हत्या गरिन्छ। तर त्यो बापत कुनै पनि कारबाही हुँदैन। एउटा सामान्य मानिस, गरी खाने मानिस जातको न्युमा पटक पटक अपमानमा पर्छ। यो समाजमा तपाईँ बाँच्न चाहनुहुन्छ अथवा यो समाजबाट बाहिर निस्किनको लागि तपाईको ऊर्जा, तपाईको चेतना यसका लागि यसमा कन्ट्रिब्युट गर्नुपर्छ
र यो अभियानलाई समाजलाई बदल्ने अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने ठान्नुहुन्छ। तपाईँ यहाँनिर कसरी यो परिवर्तनलाई त्यो एउटा समाज जहाँ एउटा दलित भएकै कारण लकडाउनका बेलामा मलर सदा भोकले मर्दैन, जहाँ दलित भएकै कारण नवराज विक चाहिँ प्रेम गरेका कारण अथवा अजित मिजार चाहिँ प्रेम गरेका कारण मारिँदैनन्, जहाँ दलित भएकै कारण हिरासतमा कुनै मुसहर युवा मारिँदैन। तपाईँ यो परिकल्पना सहितको समाज तपाईँ निर्माण गर्नको लागि तपाईँ आज त्यो अभियानमा होमिनुहुन्छ कि होमिनु हुँदैन? तपाईँ कति चेलाई बुझिरहनु भएको छ भन्ने कुरा त्यहाँबाट देखिन्छ। अर्को प्रश्न, चेको अभियान के थियो? चेको अभियान त अन्तर्राष्ट्रियतावाद थियो। आज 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 हाम्रो सन्दर्भमा राष्ट्रियता अथवा राष्ट्रवाद अथवा देशभक्ति, यी प्रश्नहरू, यी सन्दर्भहरू बीचको फरक के हो भन्ने कुरा नबुझेर हामीहरू मल्लिरहेका छौँ। र अर्को एउटा जटिल प्रश्न छ, कम्युनिस्टहरूलाई राष्ट्रियता किन प्यारो हुन्छ? कम्युनिस्टहरू किन देशभक्त हुन जरुरी छ? यो अर्को जटिल सवाल छ। यसलाई हामीले सही ढङ्गले बुझेका छौँ कि छैनौँ? आज हामी जसरी त्यो नक्साको चुच्चो संविधान सभाबाट त्यो संविधान संशोधनको प्रक्रियामा अगाडि बढ्दा जसरी दीपावली गरिरहेका छौँ, हिजो सिमानामा रोकिएका हाम्रा मजदुरहरूको पीडा हामीले बुझिरहेका थियौँ कि थिएनौँ? र त्यति बेला लाखौं भारतीय मजदुरहरूको त्यही बिचल्ली थियो। उनीहरू सयौं किलोमिटर लङ मार्चमा निस्किएका थिए घरसम्म जानको लागि, भोकको ओखती खोज्नको निम्ति। त्यो कुराले हामीलाई छोइरहेको थियो कि थिएन र त्यो प्रसङ्गसँग हामी जोडिएका थियौँ कि थिएनौँ? त्यति मात्रै होइन, धेरै भारतीय मजदुरहरू नेपाल भारत बोर्डरको नेपालपट्टि थुनिएका थिए र उनीहरूको लागि उपयुक्त क्वारेन्टाइन सुविधाहरूको व्यवस्था थिएन। त्यो विषय हामीले देखिरहेका थियौँ कि थिएनौँ? र मुख्य कुरा, आज हामीले गर्ने गाली भारत सरकारलाई हो कि भारतका आम मानिसहरूलाई हो, भारतका शोषित पीडित मजदुर वर्गलाई हो भन्ने कुरा छुट्टिरहेको छ कि छैन? सामाजिक सञ्जालमा तपाईँ जे लेखिरहनु भएको छ, हुन त तपाईँ सचेत युवा हुनुहुन्छ, क्रान्तिकारी युवा हुनुहुन्छ, सम्भवतः कम्युनिस्ट पार्टीसँग जोडिनु भएको छ होला, जो अहिले मुलुकको सत्ता हाकिरहेको छ, अथवा छैन भने अरू कम्युनिस्ट पार्टीहरूसँग जोडिनु भएको छ होला। हामीसँग त यति धेरै कम्युनिस्ट पार्टीहरू छन्। तर तपाईँ के त्यहाँका आम मानिसहरूको पीडालाई र त्यहाँको सरकारको कदमलाई छुट्याएर हेर्न सकिरहनु भएको छ कि छैन? के तपाईँको राष्ट्रवादले त्यहाँका आम मानिसहरूलाई पनि गाली गरिरहेको छ कि त्यसलाई छुट्याएर हेरिरहेको छ? तपाईँ आज आफ्नो मुलुकको स्वाधीनताको बारेमा कुरा गर्दै हुनुहुन्छ होला, अथवा तपाईँको आफ्नो सांस्कृतिक रूपमा भारतका नेपालीहरूसँग अरू देशका चाहिँ नेपाली भाषीहरूसँगको सहकार्यको कुरा गर्दै हुनुहुन्छ होला। तर त्यति बेला तपाईँको राष्ट्रवादले नेपालको तराई क्षेत्रमा रहेका मधेसी समुदायका मैथिलीहरू बीच दुई पक्षमा सांस्कृतिक आदान प्रदान जरुरी छ भन्ने कुरा सुनेर बुझिरहेको छ कि छैन? अवधिभाषीहरू दुई देश मुलुकमा बाँडिएका अवधिभाषीहरू बीचको सांस्कृतिक सहकार्य जरुरी छ भन्ने कुरा बुझिरहेको छ कि छैन? राष्ट्रवादका यी पहेलीहरूलाई, हाम्रो राष्ट्रियताको यी पहेलीहरूलाई तपाईँको परिकल्पनाले समेटेको छ कि छैन? तपाईँले भोलि बनाउने समाजको परिकल्पनाले। र त्योसँगै तेस्रो महत्त्वपूर्ण विषय म उठाउन चाहन्छु, यो हाम्रो भोलिको परिकल्पनाको सन्दर्भमा र हाम्रो युवाले हामीले निर्माण गर्न चाहेको परिकल्पनाको सन्दर्भमा यो विभेदसँग लड्ने कुरा, त्यसपछि आएर चाहिँ हाम्रो अन्तर्राष्ट्रिय दृष्टिकोणको कुरा। तर अन्तर्राष्ट्रिय दृष्टिकोणमा सबभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ साम्राज्यवादसँग लड्ने कुरामा सचेत हुनुहुन्छ कि हुनु? आज एउटा बर्नी स्यान्डर्स जस्तो त्यो उमेरको व्यक्ति उत्पीडित मुलुकहरूको पक्षमा त्यहाँबाट बोलिदिइरहेको छ। प्रोग्रेसिभ इन्टरनेसनल अभियान उनीहरूले सुरु गरेका छन् र त्यो अभियान मार्फत यो पेन्डेमिकको समयमा, यो महाव्याधिको समयमा चाहिँ जति पनि गरिब मुलुकहरूको ऋण IMF, वर्ल्ड ब्याङ्क, IMFसँग ऋण छ, त्यो ऋणहरू मिना गरिदिनुपर्छ भन्ने माग उनीहरूले राखिरहेका छन्। त्यो उदारता तपाईँसँग छ र त्यसको लागि लड्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? जुन उदारता बर्नी स्यान्डर्स लगायतको समूहले
त्यो भागबाट जसको लाभांश उनीहरूले लिइरहेका छन् त्योसँग लड्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? म तपाईँलाई एकदमै अहिले हाम्रो समयमा बहस भइरहेको एउटा सन्दर्भ उठाउन चाहन्छु। एमसीसी नामको साम्राज्यवादको एउटा नयाँ कार्यक्रम, एउटा नयाँ एजेन्डा र नयाँ भ्रम लिएर हाम्रो समाजमा प्रवेश गरिरहेको छ र त्यसले फेरि पनि जसरी यो हिजो उपनिवेशवादको समयमा जसरी केही युरोपियन शक्तिहरूले सम्पूर्ण विश्वलाई आफ्नो उपनिवेश बनाएर त्यहाँका स्रोत साधनहरू कब्जा गरेका थिए, त्यसपछि यो उदारवादको समयमा, पुँजीवादको समयमा जसरी अमेरिका र युरोपेली शक्तिहरूले अफ्रिका, ल्याटिन अमेरिका र एसियाका देशहरूबाट त्यहाँका स्रोत साधनहरू कब्जा गरेका थिए, त्यसको नयाँ स्वरूप, त्यो कब्जा गर्ने नयाँ स्वरूप, त्यो उपनिवेशको नयाँ स्वरूपको प्रयोगको रूपमा एमसीसी हाम्रो समाजमा आइरहेको छ, नेपालमा आइरहेको छ। र एमसीसीले मूलतः नेपालको ऊर्जा क्षेत्रलाई अमेरिकी पुँजीपतिको हातमा सुम्पने एउटा प्रपञ्च रचिरहेको छ। त्यसका लागि नेपालको विद्युत प्राधिकरणलाई चुक्र्याउने र विद्युत उत्पादन, विद्युत प्रसारण लाइन र विद्युत बिक्री तीनैवटा क्षेत्र निजी क्षेत्रलाई सुम्पनु पर्ने एउटा शर्त सहित यो हामी कहाँ आएको छ र र यो साम्राज्यवादको यो मोहरालाई हामीले बुझिरहेको छौँ कि छैनौँ र त्योसँग जुझ्नको लागि हामी तयार छौँ कि छैनौँ? के हामी त्यो स्वाधीन मुलुक निर्माण गर्नको लागि तयार छौँ? यो मुख्य प्रश्नहरू आजको सन्दर्भमा हाम्रो समाजमा बढी सान्दर्भिक छन्। वर्गीय प्रश्न त हामीसँग छँदैछ, त्यो वर्गीय प्रश्नलाई हामी छोडेर अगाडि बढ्न सक्दैनौँ। तर यो तीनवटा प्रश्नमा हामी कसरी सोचिरहेका छौँ र त्यो तीनवटा प्रश्नसँग जोडेर हामीले भोलि निर्माण गर्न चाहेको हाम्रो परिकल्पना कस्तो हो भन्ने सन्दर्भले हामीले चेलाई कति बुझेका छौँ र चेलाई हामी आफूमा कसरी प्रतिबिम्बित गर्छौँ र आजको सन्दर्भमा चेको बारेमा छलफल गर्नुको सान्दर्भिकता कति छ भन्ने कुरा निर्धारण गर्छ जस्तो लाग्छ। मेरो कुरा अहिलेलाई म यही टुङ्ग्याउँछु।